टिटिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म चन्दन योन्जन तामाङको तर्फबाट हार्दिक न्यानो अभिवादन। सर्वप्रथम टिटिभीका सम्पूर्ण टोलीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले मलाई यो सुनौलो अवसर कविता वाचन गर्ने अवसर दिनुभएकोमा हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छु। र विशेष कुरो अहिले विश्व नै कोरोना भाइरसको चपेटले गर्दाखेरि ग्रसित भइरहेको कुरा सबैलाई थाहै भएको कुरा हो र सम्पूर्ण देशका वैज्ञानिक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू यस विषयमा लागि परिरहेछन्। औषधि नबनिएसम्म तपाईहरू सम्पूर्ण घरमै बस्नुहोला, सुरक्षित बस्नुहोला अनि जरुरी परेको खण्डमा मात्रै भिडभाडमा जाने अनि सामाजिक दूरत्वको नियम पालनलाई सहृदयबाट नै स्वीकार्ने। स्वास्थ्य बस्नुहोस्, सुरक्षित बस्नुहोस् अनि सकारात्मक भएर बस्नुहोस्। धन्यवाद। मेरो पहिलो कविताको शीर्षक छ मेरो बस्तीको कविता। स्वीकार्नुहोला। गतिलो घडीको अलार्म चाहिँदैन, रातो भालेको कुकुरी क्या सम्झे सँगै बिउजन्छ मेरो बस्तीको कविता। गतिलो घडीको अलार्म चाहिँदैन, रातो भालेको कुकुरी क्या सँगै बिउजन्छ मेरो बस्तीको कविता। र दौडन्छ भुकभुके उज्यालोमा जङ्गल, घाँस दाउरासँग लड्छ, घरको जिम्मेवारी बोकेर आउँछ, सातोपट्टि उकालो टुक टुक परिश्रम चुहाउँदै 2 इन्च नाम्लोको फिता गाडिएको हुन्छ मेरो बस्तीको कविताको टाउकोमा। जब गन्तव्य झुप्रो आइपुग्छ, चाहिँदैन फ्रिजमा राखिएको चिसो कोल्ड ड्रिङ्क्स, मिनरल वाटर र एसीको हावा। एक मग चिसो नुनको फिका चिया घुटुक्क पिउँछ र ढुक्क डाँडाको शीतल हावामा बस्छ मेरो बस्तीको कविता। झ्याउ झ्याउ गजङ गजङ भिडभाड पटक्कै छैन, छ त केवल जुरेलीको रुपीको रानी चराहरूको सुरिलो आवाज। मेरो रमाउँछ बेसरी यसैमा मेरो बस्तीको कविता। न चोरको त्रास छ, न हिंसा र डाहाको बास छ, न काने खुसी र ब्याकबाइटिङको अनुहार छ। बुद्धले रोपेको अहिंसा शान्ति अहिंसाको बिरुवा ओम माने पेमे होमा। बुद्धले रोपेको शान्ति अहिंसाको बिरुवा ओम माने पेमे होमा। आनन्दको सास फेर्छ मेरो बस्तीको कविता। KFC चिकन, डोमिनोज पिज्जा, इटालियन पास्ता, ब्रान्डेड इन्टरनेसनल पर्फ्युम मेरो बस्तीको नाक र जिब्रोमा ठोकिएको छैन। परिश्रमको पर्फ्युमले नुहाउँछ सधैँ, पिज्जाको साटो कोदोको रोटी खान्छ, पास्ताको साटो मकैको ढेँडो र गुन्द्रुकको झोल पिउँछन्। झोपडीको डाइनिङ टेबल खोसेलाको पीडामा बसेर, झोपडीको डाइनिङ टेबल खोसेलाको पीडामा बसेर शान्ति आनन्दले ढुक्क निदाउँछ मेरो बस्तीको कविता। शान्ति आनन्दले ढुक्क निदाउँछ मेरो बस्तीको कविता। धन्यवाद। मेरो दोस्रो कविता छ मुटुको व्यथा। यो कुन प्रसङ्गमा लेखिएको भन्दा, जब फौजी मान्छेलाई छुट्टी सकिएर जाँदाखेरि दोधारमा परेको पल हो यो। आफ्नो परिवारलाई सबै मानौँ या देशको घरलाई आफ्नो मानौँ भन्ने यो एउटा दोधारमा परेर यो विडम्बनामा पर्दाखेरि एउटा फौजीको दुःखलाई यस कवितामा उतार्ने कोसिस गरेको छु र स्वीकार्नुहोला कविता मुटुको व्यथा। जब बिदा सकिन्छ अनि म लाग्न आँटेको हुन्छु देशको रक्षा गर्न, तब हिउँ खोलेकी आमाको अनुहारमा देख्छु बाटो छेकिरहेकी आमाका आँखाहरू। पाउँछु शङ्का, नजा छोरा तबाहीको छ र मेरो बुढेसकालको लाठी। जब चड्किन्छ आमाको छाती, वेदनाहरू छरपष्ट पोखिन्छ बाटोहरूमा, तब स्पिड ब्रेकरमा रोकिन्छ मेरो गाडीको पाइलाहरू। र सोध्छु मनमा नै आमाभन्दा ठुलो देश को छ र यस संसारमा। र सोध्छु मनमा नै आमाभन्दा ठुलो देश को छ र यस संसारमा।
फेरि देशका सिमानाहरूबाट चारै आउने मलाई माटोको आदेश। देशको छातीमा अपरिचित पाइलाहरूको अनुप्रवेश कोरिएका निषेध रेखाहरूबाट। तब मलाई लाग्छ घर र हिउँ फुलेकी आमाभन्दा बेसी देशलाई मेरो जरुरत छ। तब लाग्छ मलाई घर र हिउँ फुलेकी आमाभन्दा देशलाई मेरो जरुरत छ। देशभन्दा ठुलो आमा कोही छैन रहेछ। र सम्झन्छु म पल्टनमा प्रवेश हुनभन्दा अघि आप्पाले भनेका शब्दहरू। देशको सिन्दुर परेको छ तेरो टाउकोमा, अन्तिम ढुकढुकीसम्म देशको रक्षा सिमानाको सुरक्षा गर्नु। आप्पा र आमा गाउँको माटोलाई भन्दा बेसी देशका घरहरूलाई तेरो जरुरत छ। केही सास बुटुलेर हिउँ फुलेकी आमा लट्ठी टेक्ने बुढो बाबुको चरणमा मेरो हात्केलाका औँलाहरू पुग्छन् र कालो चस्मासँगै गाडीमा प्रवेश। कसलाई सुनाउँ कसलाई पोखौँ मेरो मुटुको व्यथा, कसलाई सुनाउँ कसलाई पोखौँ मेरो मुटुको व्यथा। मेरो तेस्रो कविता हजुर समक्ष राख्न चाहन्छु र मेरो कविताको शीर्षक छ कविताको जन्म। स्वीकार्नुहोला। जब आँखाहरू हुन्छ शब्दका थोपाहरू बरर सेतो कागजमा खस्छन्। जब आँखाहरू हुन्छ शब्दका थोपाहरू बरर सेतो कागजमा खस्छन्। कागजका सरिलहरू बेसरी भिज्छन्। कागजका सरिलहरू बेसरी भिज्छन् र कविता रमाउँछ। अनि कविताको जन्म हुन्छ कागजको गर्भमा, हुर्कन्छ उसैको आँगनमा। र कविता रमाउँछ अनि कविताको जन्म हुन्छ कागजको गर्भमा, हुर्किन्छ उसैको आँगनमा। र मेरो अन्तिम कविताको शीर्षक छ देश। स्वीकार्नुहोला। बिहान खस्न नपाई बिजन्छ अनिन्द्र आँखाहरू आधा बेड, भुँडीका खुट्टा र हात, पसिनाको शरीर भोक तिर्खाको युद्ध लड्न परिश्रमको मैदान। भुँडीका खुट्टा र हात, पसिनाको शरीर भोक तिर्खाको युद्ध लड्न परिश्रमको मैदानमा। देशलाई भोक नलागोस्, देश भोकाउनु हुँदैन कहिले, देशलाई तिर्खा लाग्नु हुँदैन कहिले। देश मेरो हाड मांसपिण्ड छालाले भोक मेट्छन्, रगत र पसिनाले तिर्खा मेटेर ढुक्क बस्छ देश, ढुक्क हुन्छ देश। बस निकै मोटाएका छन् मेरो रगत पसिना र शरीरको ऊर्जा चुसेर देश। चौरिएका अनुहार, फस्रो हात, नियस्त्रो छाला, अस्थिपञ्जर शरीर, एउटा पुरुष मान्छे जस्तो मान्छे देशलाई अचेल यस्तो मान्छे मन पर्दैन। देशलाई चिल्लो सफा चिरिचट्टा कोमल सेतो लाली पाउडर घसेको अनुहार मात्र मन पर्छ। उसैलाई मान्यता दिन्छन् र माया गर्छ देश। के थाहा देशलाई मेरो खस्रो छाला, पौरकी हातको रेखाहरू, एक टुक्रा आकाशको भाग्य रेखा काटी काटी देशभित्रका अनुहारहरू फास्टिएका हुन्, मोटाएका हुन्। देशभित्रका अनुहारहरू फास्टिएका हुन्, मोटाएका हुन्। धन्यवाद।